मानक प्राप्त गरेको कथाका रूपमा रहेको छ। त्यसैले नेपाली कथा साहित्यलाई आधुनिक मोड दिनमा कथाकार गुरुप्रसाद मैनालीको सामाजिक यथार्थवादी कथा लेखन प्रवृत्तिले त्यसमा पनि नासो कथाका माध्यमबाट महत्त्वपूर्ण भूमिका प्राप्त भएको पाइन्छ। तिनै महान साहित्यकार, तिनै प्रसिद्ध कथाकार, तिनै पहिलो नेपाली आधुनिक कथाकारका रूपमा श्रेय प्राप्त गरेका श्रेयस्कर अत्यन्त विशिष्ट साहित्यकार, कथाकार, आख्यानकारका रूपमा चित्रित भएका कथाकार गुरुप्रसाद मैनाली कथा मनीषीका रूपमा समेत उनलाई चर्चा गरिन्छ। नेपाली साहित्यका कथा मनीषी भनेर पनि उनलाई चित्रण गरिन्छ भने नेपाली साहित्यका पहिलो आधुनिक कथाकार भनेर पनि चिनिन्छ। त्यस्तै गरेर उनलाई आदर्शोन्मुख यथार्थवादी कथाकार भनेर पनि चिनिन्छ। आदर्शोन्मुख यथार्थवादी कथाकार भनेको आदर्शतर्फ उन्मुख भएको, आदर्शतर्फ विचार प्रस्तुत गरिएको आदर्श विचार महानतातर्फ, विशिष्टतातर्फ कथाकार गुरुप्रसाद मैनाली आदर्शवादी यथार्थवादी कथाकार हुन्। आदर्शवादी यथार्थवादी भनेको यथार्थ धरातलबाट आदर्शको सन्देश दिने, यथार्थ धरातललाई आदर्शको साथमा प्रस्तुत गर्ने कथाकारका रूपमा रहेका छन्। विक्रम सम्वत 1984 देखि कथा लेखनको क्षेत्रमा उनी प्रवेश गरे। हुन त साहित्य रचनाको क्रममा उनी 1981 देखि प्रवेश गरेका हुन्। 1981 मा रचनाको क्रम उनले सुरुवात गरे भने प्रकाशनको क्रम 1985 देखि उनले प्रवेश गरेको देखिन्छ। खासै धेरै कृतिहरू उनले प्रकाशित गरेनन्। केही उनले गीत गजल, त्यस्तै गरेर निबन्ध र प्रहसन प्रकाशित गरे र मुख्य रूपमा उनका 11वटा कथाहरू प्रकाशित भए र तिनै कथाहरू पछि विक्रम सम्वत 2020 सालमा नासो कथा सङ्ग्रहमा सङ्ग्रहित भएर आए। तिनै 11वटा कथाकै माध्यमबाट नेपाली साहित्यले एउटा गुरुप्रसाद मैनालीको जीवन कथा र उनले रचना गरेको छिमेकी शीर्षकको सामाजिक यथार्थवादी कथा हामी अब पढ्दछौँ र यस कथाको अध्ययन पूर्व हामी नेपाली साहित्यका अत्यन्त आदर्श पुरुष, आदर्शोन्मुख यथार्थवादी कथाकार गुरुप्रसाद मैनालीको जीवनीगत कुराहरूलाई, जीवनका महत्त्वपूर्ण पाटोहरूलाई अध्ययन गर्दछौँ। नेपाली साहित्यका अत्यन्त प्रकाण्ड विद्वान, अत्यन्त महान कथाकार गुरुप्रसाद मैनाली नेपाली साहित्यमा विक्रम सम्वत 1981 देखि लेखनको क्रममा र प्रकाशनको क्रममा 1985 पछि देखा परे भने नेपाली कथा प्रकाशनको क्रममा चाहिँ 1992 देखि अगाडि बढेका देखिन्छन्। 1992 देखि उनले रचना गरेका कथाहरू जम्मा 11वटा प्रसिद्ध कथाहरू जुन नासो कथा सङ्ग्रहमा छन्, ती कथाहरूकै माध्यमबाट उनी अत्यन्त श्रेष्ठ कथाकारका रूपमा चित्रित भए। ती कथाकार गुरुप्रसाद मैनाली को हुन् त? वास्तवमा उनको जीवन चाहिँ कस्तो छ त? उनी कथाकार त नेपाली साहित्यका श्रेष्ठ कथाकार हुन्, तर उनको जीवनीगत कुराहरू चाहिँ के हुन् त? उनका जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरू के हुन् त? उनको जीवनको चित्रका बारेमा हामी यहाँ चर्चा गर्दछौँ। नेपाली साहित्यका प्रसिद्ध आदर्शोन्मुख यथार्थवादी कथाकार गुरुप्रसाद मैनालीको जीवन कथा। नेपाली साहित्यको क्षेत्रमा आदर्शोन्मुख यथार्थवादी कथाकारका रूपमा चिनिएका प्रसिद्ध कथाकार गुरुप्रसाद मैनालीको जन्म विक्रम सम्वत 1957 सालको भदौ 23 गते शुक्ल चतुर्दशीका दिन भएको हो। विक्रम सम्वत 1957 साल भदौ 23 गते शुक्ल चतुर्दशीका दिन उनको जन्म भएको हो। उनको जन्म कोशी अञ्चलको धनकुटा जिल्लामा
धनकुटा बजारभित्र भएको हो। उनको जन्मको पृष्ठभूमि वास्तवमा उनका बा, उनका पिता धनकुटा बजारमा जागिरको सिलसिलामा खरिदार जागिरको क्रममा त्यहाँ पुगेका कारण उनको जन्म पनि धनकुटा बजारमा नै हुन पुग्यो। तर उनको वास्तविक घर भने काभ्रेपलाञ्चोक जिल्लाको कानपुर भन्ने ठाउँको तिमाल भन्ने गाउँ हो। उनको पुर्ख्यौली घर, उनको बाबुको घर भने काभ्रेपलाञ्चोक जिल्लाको कानपुर भन्ने ठाउँको तिमाल गाउँ हो। तिमाल गाउँमा उनको जन्म भएको हो। पुर्ख्यौली घर उनको जन्म चाहिँ धनकुटामा भए पनि उनको पुर्ख्यौली घर काभ्रेपलाञ्चोकको कानपुर तिमाल गाउँ हो। उनको जन्म धनकुटा बजारमा विक्रम सम्वत 1957 साल भाद्र 23 गते शुक्ल चतुर्दशीका दिन पिता काशीनाथ मैनाली र माता काशी रूपा देवी, उनका बाबुको नाम काशीनाथ र आमाको नाम काशी रूपा देवी हो। उनी बाबुआमाका पहिलो सन्तानका रूपमा 1957 साल भदौ 23 गते शुक्ल चतुर्दशीका दिन जन्मेका थिए। उनको जन्म धनकुटामा भए पनि उनको शिशुकाल, उनको शैशव अवस्था र उनको बाल्यकाल काभ्रेपलाञ्चोक जिल्लाको कानपुरमा नै बितेको देखिन्छ। उनको पुर्ख्यौली घरमा नै बितेको देखिन्छ। उनको बाल्यकालमा उनका हजुरबुवा र हजुरआमाका साथ उनले काभ्रेपलाञ्चोकको कानपुरमा चाहिँ जीवन यापन गरेको देखिन्छ। तर 9 वर्षको उमेरमा उनका हजुरबुवा हजुरआमा परलोक गएपछि, मृत्यु भएपछि उनलाई त्यहाँबाट उनको मामा घर लगियो। उनको मामा घर चाहिँ नुवाकोटको कविलासपुरमा थियो। नुवाकोटको कविलासपुरमा उनी र उनको कान्छो भाइ दुईजना थिए। उनी र उनको कान्छो भाइ समेत कविलासपुरमा गएर बस्न थाले मामा घरमा। तर मामा घरमा बस्ने क्रममा कान्छो भाइको समेत मृत्यु भएका कारणले गर्दा उनलाई अत्यन्त ठुलो चोट आइलाग्यो। यही चोटको बीचमा केही समयपछि बाबुआमाले उनको निम्ति बसोबासको प्रबन्ध पनि नुवाकोटमा नै गराए। त्यही नै जग्गा जमिन लिएर नुवाकोटमा नै बसोबासको प्रबन्ध गरे र नुवाकोटमा नै उनी बालकै हुँदा, एक हिसाबले अहिले त बच्चा नै मानिन्छ, बच्चा अवस्थामा नै उनको विवाह भयो। त्यति बेला बाल विवाह प्रथा थियो। त्यसैले उनको 9 वर्षकै उमेरमा जगत कुमारीसँग बिहे भयो। तर त्यो बिहे पनि लामो समयसम्म टिक्न सकेन। बाल विवाहका कारणले गर्दा बाल्यावस्थामा चाहिँ अत्यन्त सङ्कटपूर्ण जीवन, स्वाभाविक रूपमा जीवन नै नचिनेको बेला उनको विवाह भयो। विवाह भनेको के हो भन्ने नबुझेको बेला, त्यस्तै बेला उनको विवाह भए पनि उनकी पत्नीको लामो समयसम्म जीवन रहेन। उनकी पत्नी सन्तान जन्माएर उनकी छोरी जन्मिन् र छोरी जन्मिएको केही समयमा नै छोरी र आमा दुवैको मृत्यु भयो। यसले उनलाई ठुलो पीडा उत्पन्न भयो र आफ्नी श्रीमती र छोरीको मृत्यु भएको केही महिनापछि नै उनकी आमाको समेत मृत्यु भयो। उनकी आमा काशी रूपा देवीको पनि मृत्यु भयो। उनी त्यसबेला बाल्यकालमै थिए। टिन एजमा समेत उनी प्रवेश गरिसकेका थिएनन्। अर्थात् 12 वर्ष हुनुभन्दा अगाडि नै उनले विवाह, सन्तान वियोग, त्यस्तै गरेर माताको वियोग, भाइको वियोगको पीडा समेत झेल्नु पर्यो। र आमाको समेत मृत्यु भएपछि बुबाले उनलाई आफ्नो जागिर भएको ठाउँमा आफू सँगसँगै लिएर गए। आफ्नो सन्तानलाई पनि सँगसँगै लिएर गए र सँगसँगै बुबाका साथ उनी वीरगञ्ज लामो समय बसे। घर सर्दै जानुपर्ने अवस्था भएकाले त्यसमाथि पनि विद्यालयहरू कहीँ नभएको कारणले नेपालको काठमाडौँमा दरबार हाई स्कुलमा चाहिँ स्कुल थियो। त्यस्तै गरेर भाषा पाठशालाहरू ठाउँ ठाउँमा थिए। सबैतिर स्कुलहरूको प्रबन्ध नभएको कारणले गर्दा उनले लेखपढको राम्रो वातावरण अन्यत्र पाएनन्। औपचारिक
उनले शिक्षा लिन पाएनन्। तर घरमा नै बुबासँग उनले साउ अक्षर चिने। त्यसपछि उनले बुबाकै साथमा रहेर लघु कौमुदी, अमरकोश, रुद्री, त्यस्तै दुर्गा सप्तशती आदि जस्ता कृतिहरू पढ्ने काम गरे। र त्यही क्रममा उनले विद्यालयको अनुहार त खास देखेनन्, तर श्रेष्ठ पाठशालामा त्यति बेला जागिरेका जागिरेहरूलाई पढाउनका निम्ति श्रेष्ठ पाठशालामा चाहिँ भर्ना भएर पढ्ने प्रबन्ध हुन्थ्यो। त्यो 8 पास गराउने विद्यालय थियो। त्यहाँ उनले चाहिँ अध्ययन गरेको देखिन्छ। केही समय मात्रै अध्ययन गरेको देखिन्छ। र उनले लामो समयसम्म चन्द्रनिगाहपुरमा पनि गुरु घरैमा राखेर बुवाले पढाउने प्रबन्ध गरे। उनलाई त्यहाँ पढ्ने वातावरण सिर्जना गरियो। त्यस्तै त्यहाँबाट सरुवा भएर हनुमाननगर पुगे। हनुमाननगरमा पुगेको बेला पनि उनले बुबाका साथमा रहेका पुस्तकहरू त्यतिखेर भेटेसम्मको जीवन, त्यस्तै गरेर त्यहाँका स्थानीयताको बारेमा जानकारी लिने काम गरे। बुवाको जहाँ जागिर सरुवा हुन्छ त्यहीँ नै उनी जाँदै पढ्दै गर्ने काम गरे। र त्यही बिचमा जीवन अगाडि बढ्दै जाने क्रममा उनको 1975 सालमा विवाह गरियो। नुवाकोटमा नै उनको बिहे भयो। थानसिङ भन्ने ठाउँकी यशोदादेवी पाठकसँग उनको बिहे भयो। र त्यो दोस्रो बिहे चाहिँ उनको दिगो हुन गयो। दोस्रो बिहे पछि उनी नुवाकोटमा नै लामो समय बसोबास गरे। बाबुको जागिरबाट रिटायर हुनुभन्दा अगाडिसम्म उनी आफ्नो घर परिवारको संरक्षण गरेर उनी नुवाकोटमा नै बसेको देखिन्छ। र यही बिचमा चाहिँ उनका सन्तानहरू पनि भए र जीवन एक किसिमले सहज हुँदै गयो। बाबुको जागिरबाट रिटायर भएपछि बाबुले अब परिवारको आय स्रोत बढाउनका निम्ति छोरालाई पनि जागिरको क्रममा चाहिँ आफूले चिने जानेका ठुलाबडाको सम्पर्कमा लगे। र यही क्रममा उनले आफ्ना बुबाका साथमा चाहिँ त्यति बेला नेपालका सबैभन्दा प्रसिद्ध मानिएका, सबैभन्दा चर्चित मानिएका, अत्यन्त ठुला चाहिँ निर्णायक पदमा रहेका पण्डित हेमराज पाण्डेसँग सम्पर्कित हुन पाए। पण्डित हेमराज पाण्डे त्यति बेला राजदरबारका सबैभन्दा नजिकैका पात्र थिए। राजदरबारका पण्डितका रूपमा उनी रहेका थिए। हेमराज पाण्डेका साथमा उनले चाहिँ त्यहाँ सम्पर्क गर्ने अवसर पाए। र बुबाले उनलाई पण्डित हेमराज पाण्डेसँग सम्पर्क गराएर जागिरको माग गरे। र उनको प्रतिभा, उनी चाहिँ अत्यन्त चतुर भएको देखेर हेमराज पाण्डेले आफ्नो सहायक बनाएर उनलाई जागिरमा प्रवेश गराए। उनलाई आफ्ना सहायकका रूपमा जागिरमा प्रवेश गराए, सहयोगीका रूपमा। र सहयोगीका रूपमा जागिरमा प्रवेश गरेका उनले जुन चाहिँ चलाखी देखाए, जुन वाक्पटुता देखाए, अत्यन्त मिठो बोल्न सक्ने तार्किक क्षमता भएका गुरुप्रसाद मैनालीबाट हेमराज पाण्डे ज्यादै प्रभावित भए। र उनले दरबारमा समेत उनको चर्चा चलाए र उनको चलाखीपूर्ण, उनको बुद्धिमत्ता र उनको ज्ञान को प्रसार गरे। त्यसैले दरबारमा, राजा त्रिभुवनको दरबारमा पनि उनको बारेमा चर्चा भयो भने त्यति बेलाका श्री 3 महाराज चन्द्र शमशेर सामु पनि उनको बारेमा चर्चा भयो। र यही क्रममा राजा त्रिभुवनकी आमा लक्ष्मी दिव्येश्वरीलाई चाहिँ तीर्थयात्रा गराउने निधो गरियो। र तीर्थयात्राका क्रममा तीर्थयात्रामा भएका घटनाहरूलाई टिपोट समेत गर्ने गरीको चाहिँ जिम्मेवारी दिएर उनलाई तीर्थयात्राको चाहिँ क्रममा उनलाई पछौटे बनाएर महारानीको सहायक बनाएर चाहिँ बडा महारानीको सहायक बनाएर तीर्थयात्रामा सामेल गराइयो। यो उनको जीवनको अत्यन्त महत्त्वपूर्ण उपलब्धि थियो, किनभने यही तीर्थयात्राको भ्रमणका गर्ने वातावरण पनि प्राप्त गरे। यो प्रवेशको वातावरण सिर्जना गर्नमा पण्डित हेमराज पाण्डेको महत्त्वपूर्ण भूमिका छ। हेमराज पाण्डेकै प्रेरणाका कारणले गर्दा उनकै सहयोगी भएर काम गर्ने क्रममा उनले दरबारमा पनि धेरै कुराहरू, धेरै पुस्तकहरू अध्ययन गर्न पाए। हेमराज पण्डितको दरबारमा पनि त्यस्तै गरेर राजा त्रिभुवनका कि आमालाई उनले घुमाउने अवसर पाउनु उनका निम्ति सौभाग्य नै बन्न पुग्यो। र त्यस क्रममा दैनिकी टिपोट गर्नुपर्ने, डायरी लेखेर बुझाउनु पर्ने जिम्मेवारी उनलाई प्राप्त भयो। र यस क्रममा 1981 साल पुष 28 गतेदेखि फागुन 8 गतेसम्म त्यो तीर्थयात्रा भएको थियो। तीर्थयात्राका क्रममा
हरेक दिनको डायरी उनले लेख्ने काम गरे र तिनै डायरीलाई आधार बनाएर उनले यात्रा शीर्षकको निबन्ध पनि रचना गरे र यो रचना 1981 सालमा उनले गर्न पाए। यो अत्यन्त महत्त्वपूर्ण उपलब्धि बन्न पुग्यो र डायरी लेखेर उनले चाहिँ महाराज सामु पेश गरे। त्यो डायरी अत्यन्त लोकप्रिय बन्न पुग्यो र उनले यात्रा निबन्ध रचना गरेको कुरा पनि त्यति बेला चर्चित बन्न पुग्यो। त्यसबाट उनी साहित्यमा अघि बढ्ने प्रेरणा पनि प्राप्त भयो भने सँगसँगै जागिर पनि स्थायित्व प्राप्त हुने अवसर भयो। राम्रो काम गरेकोले, राम्रो किसिमले तीर्थयात्राको टिपोट गरेको, राम्रो किसिमले महारानीको देखभाल गरेको कारणले गर्दा उनलाई चाहिँ श्रीतिन चन्द्र शमशेरले आफ्नो सेवकका रूपमा नियुक्त गरे। त्यो हेमराज पाण्डेकै सल्लाहमा श्रीतिन चन्द्र शमशेरले सिंहदरबारमा, त्यति बेला सिंहदरबार बनिसकेको थियो, सिंहदरबारमा चन्द्र शमशेरले